नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल। नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार। हिन्दू नेपालीहरूको दोस्रो ठूलो चाड तिहार सुरु। शुक्रबार साँझबाट यमपञ्चक प्रारम्भ। शनिबार साँझ यमदीप दान गरिने। तिहारमा पटाका, भुइँसम्पा, आतिशबाजी जस्ता विस्फोटक पदार्थ नपड्काउन प्रहरीको अनुरोध। लङ्गुर बुर्जा, जुवा, तास लगायतका हार जित हुने खेल नखेलाउन अपिल। सडक मार्फत राहत सामग्री पुर्याउँदा केही ढिलाइ भएको सरकारको स्वीकारोक्ति। विपदका बेला कसैले पनि राजनीति गर्न नहुने भनाई। गाजामा दिनको 4 घण्टा आक्रमण स्थगित गर्ने इजरायलको निर्णय। इजरायली कदम सकारात्मक रहेको अमेरिकी राष्ट्रपति जो बाइडेनको भनाई। र फिफा विश्वकप 2026 को छनौट अन्तर्गत दोस्रो चरणको खेल खेल्न युएई जाने राष्ट्रिय फुटबल टिमको विदाई। तयारी राम्रो रहेको मुख्य प्रशिक्षकको भनाई। सगरमाथा प्राइम समाचार अब विस्तारमा। हिन्दू नेपालीहरूको दोस्रो ठूलो चाड तिहार सुरु भएको छ। शुक्रबार साँझबाट त्रयोदशी तिथि लागेसँगै तिहार सुरु भएको। कार्तिक कृष्ण त्रयोदशी तिथिबाट सुरु भएको तिहार कार्तिक शुक्ल द्वितीया तिथिसम्म मनाउने गरिन्छ, जसलाई यमपञ्चकको 5औं दिन पनि भन्ने गरिन्छ। यमुना सापकोटाको एक रिपोर्ट। सकिए लगतै दोस्रो महत्त्वपूर्ण चाड तिहार अर्थात् यमपञ्चकको सुरुवात भएको छ। शुक्रबार साँझबाट यमपञ्चक सुरु भएको हो। यमपञ्चकको हरेक दिनको आआफ्नै धार्मिक मान्यताहरू हुन्छन्। यमपञ्चकको सुरु दिन धन त्रयोदशी अर्थात् धनतेरस पर्ने गर्दछ। यस वर्ष शुक्रबार साँझबाट त्रयोदशी तिथिको सुरुवात भएको छ। यस दिन विशेष गरी दीपावलीको किनमेलको लागि निकै उत्तम मानिन्छ। धन त्रयोदशीका दिन खरिद गरेका सामग्रीहरू राखेर लक्ष्मी पूजा गरेमा लक्ष्मी माता खुसी भई हामीलाई धन धान्यले सम्पन्न गराउने जनविश्वास छ। यस दिन सिक्का, सुनचाँदीका भाँडाहरू, गाग्री, खड्कुलो, चरेसका भाँडाहरू किनेमा पछिसम्म रक्षा हुनुका साथै लक्ष्मी पूजाका दिन सोही भाँडाहरूमा पूजा गरे लक्ष्मीको सदैव वास हुने मान्यता छ। त्रयोदशी तिथिका दिन यमदीपदान अर्थात् यमराजलाई सम्झी घरको गेट बाहिर बत्ती बाल्ने चलन छ। जसले यमदीपदान गर्छ उसको अकालमा मृत्यु हुँदैन भन्ने विश्वास छ। शुक्रबार साँझमा त्रयोदशी तिथि पर्छ। साँझमा त्रयोदशी तिथि जुन दिन पर्छ त्यस दिनलाई धन त्रयोदशी भनिन्छ। धन अर्को भाषामा धनतेरस भन्ने चलन पनि छ यसमा। र यो दिन चाहिँ हामीले चाहिँ सिक्काहरू, सुन चाँदीका भाँडाहरू, हैन, झर्काका भाँडाहरू, गाग्री खड्कुलाहरू, यस्तो चिज चाहिँ पछिसम्म रहने रक्षा त्यस्ता चिजहरू चाहिँ हामी यो दिन किन्यो भनेदेखि पछिसम्म रक्षा हुन्छ। र त्यो आज किनेको र पछि लक्ष्मी पूजामा पूजा गर्दाखेरि पनि त्यसलाई प्रयोग गरिन्छ र त्यसमा चाहिँ लक्ष्मीको वास हुन्छ र स्वागत गर्न पाइन्छ भन्ने पनि जोडिएको छ। कृष्ण पक्षको त्रयोदशी तिथिको दिन साँझमा चाहिँ यमराजको नाउँमा जसले बत्ती बाहिर बाल्छ त्यसको अकालमा मृत्यु कहिल्यै हुँदैन भन्ने छ। तिहारलाई दीपको पर्व पनि भनिन्छ। विशेष गरी यमपञ्चकको 5 दिनलाई तिहार भन्ने गरिन्छ। यमपञ्चकको पहिलो दिन शनिबार काग तिहार परेको छ। धर्मग्रन्थ अनुसार कागलाई यमराजको दूत मानिने भएकाले यमपञ्चकमा कागलाई यमदूतका रूपमा पूज्ने चलन छ। यमपञ्चकको दोस्रो दिन बिहान नदी, ताल तथा कुवामा स्नान गरी बत्ती बालेर बगाउने प्रचलन छ। यसलाई नरक चतुर्दशी पनि भनिन्छ। यसै दिन बिहान कुकुरलाई मनपर्ने खानेकुरा दिई माला लगाएर कुकुर तिहार मनाइन्छ भने साँझमा धनकी देवी लक्ष्मीको पूजा गरिन्छ। तेस्रो दिन गाई पूजा गर्ने चलन छ। यमपञ्चकको 5औं दिन गोबरको पहाड बनाएर गोवर्धन पूजा गरिन्छ। यसै दिन नेवारी समुदायका मानिसहरूले मह पूजा गर्ने गर्छन्। यमपञ्चकको अन्तिम दिन बुधबार भाइटिका परेको छ। यस दिन दिदीबहिनीहरूले आफ्नो दाजुभाइलाई आरोग्य र दीर्घायुको कामनाका साथै दाजुभाइलाई पुज्ने प्रचलन छ। यम द्वितीयाको दिन चाहिँ जुन दिन मध्याह्न कालमा द्वितीया तिथि पर्छ
त्यसै दिन भातृ पूजा गर्नुपर्छ मध्याह्न कालमा। भातृ भन्नाले दाजुको पनि पूजा हुन्छ, भाइको पनि पूजा हुन्छ। भातृ पूजा भनेको संस्कृत शब्द हो। भातृ शब्दले दाजु र भाइ दुईटैलाई जनाउँछ। त्यसो हुनाले दिदी बहिनीले दाजुभाइलाई चाहिँ पूजा गर्ने यो 29 गते बुधबार पर्दछ। तिहार पर्व सुख र समृद्धिका लागि मनाउने गरिन्छ। तिहार पर्व कार्तिक कृष्ण त्रयोदशी तिथिबाट कार्तिक शुक्ल द्वितीया तिथिसम्म 5 दिन मनाइन्छ। दण्डकर्ता यमराजले कामबाट छुट्टी लिएर आफ्नो बहिनी यमुनाकोमा बसेर बहिनीले तयार पारेको मिष्टान्न भोजन खानुका साथै यमुनाबाट पूजा ग्रहण गर्ने र आफूले पनि बहिनीलाई पूजा गरी 5 दिनपछि काममा फर्किएको धर्मशास्त्रमा उल्लेख छ। यही आधारमा यमपञ्चकको 5औं दिन भनेर तिहार मनाउने चलन रहेको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम्बहादुर खत्रीका साथमा यमुना सापकोटा, काठमाडौँ। धनतेरसका दिन शुक्रबार सुन, चाँदी, तामा, फलाम लगायत धातुका नयाँ भाँडाकुँडा किन्नेको बजारमा घुइँचो लागेको छ। दीपावलीको किनमेलका लागि धनतेरसलाई निकै उत्तम मान्ने गरिन्छ। धातुका नयाँ सामान जोडेर धनतेरस मनाउने गरिन्छ। विशेष गरी मिथिला क्षेत्रमा धातुका सामान किनेर पूजा आराधना गर्दै दीपावली पर्व प्रारम्भ गर्ने परम्परा रहँदै आएको छ। दीपावली मुख्यतः धनधान्यकी देवी लक्ष्मीको पूजा आराधना गरिने पर्व भएको हुँदा पहिलो दिन नै नयाँ वस्तु जोडेर लक्ष्मी खुसी पार्न यो पर्वको परम्परा चल्दै आएको हो। नेपाल प्रहरीले तिहारमा पटका, भुइँचम्पा, आतिशबाजी जस्ता विस्फोटक पदार्थ नपड्काउन अनुरोध गरेको छ। काठमाडौँ उपत्यका प्रहरी कार्यालयले पटका, भुइँचम्पा, आतिशबाजी जस्ता कार्यहरू कानुनद्वारा वर्जित गरिएकाले त्यस्ता कार्यहरू नगर्न अनुरोध गरेको हो। तिहार, नेपाल सम्बन्ध, छठ पर्वका अवसरमा सुरक्षाका लागि आकस्मिक रूपमा चेक पोइन्ट खडा गर्ने र भिडभाड हुने स्थानमा ड्रोन मार्फत निगरानी गरिने कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक दिनेश राज मैनालीले जानकारी दिनुभयो। लङ्गुर बुर्जा, जुवा र तास लगायत हारजित हुने खेल खेल्ने वा खेलाउने कार्य नगर्न र नगराउन समेत अपिल गरिएको उहाँले बताउनुभयो। नगद, बहुमूल्य सामान, गरगहना र महँगा मोबाइल फोन सहित भिडभाडमा सकेसम्म नजान समेत कार्यालयले अपिल गरेको छ। त्यस्तै सकेसम्म डिजिटल प्रविधि मार्फत रकमको कारोबार गर्न आफ्नो मोबाइल ब्याङ्कको ओटिपी कोड सुरक्षित राख्न पनि अनुरोध गरिएको प्रवक्ता मैनालीले जानकारी दिनुभयो। रूपमा पेट्रोल गर्ने, त्यस्तै गरेर सर्च गर्ने, आकस्मिक रूपमा चेक पोइन्टहरू खडा गर्ने, रातिको समयमा पनि विभिन्न स्थानहरूमा, सम्भावित स्थानहरूमा गस्ती गर्ने, एमुसिङ राख्ने लगायत कार्यहरू गर्दछौँ। र जहाँ जहाँ बढी मात्रामा भिडभाड हुन्छ ड्रोन क्यामेराबाट पनि निगरानी गर्ने पनि गर्छौँ। यो चाहिँ हामीले सँगसँगै प्रहरी कारबाही सँगसँगै लग्दाखेरि गरिने प्रक्रिया हो भने हाम्रो अनुरोध पनि छ। काठमाडौँ उपत्यका प्रहरी कार्यालयबाट अनुरोध गरिएको छ। जसरी दशैँको समयमा हामीले अनुरोध गरेको थियौँ। यसमा 1 नम्बरमा हामीले लङ्गडु बुर्जा, जुवा, तास लगायतका हारजित हुने खेल खेल्ने वा खेलाउने कार्य नगरौँ भन्ने छ भने 2 नम्बरमा पटाका, आतिशबाजी जस्ता विस्फोटक पदार्थको कारोबार गर्ने नगरौँ। अनि मादक पदार्थ सेवन, लागु पदार्थ सेवन गरेर सवारी साधन चलाउने कार्य कदापि नगरौँ भन्ने छ भने ट्राफिक नियमको सदैव पालना गरौँ भन्ने छ। त्यस्तै चेकबाट कारोबार गर्नुपर्ने अवस्थामा आफ्नो रकमले खाम्ने अङ्कको मात्र चेक जारी गर्न पनि अनुरोध गरिएको उहाँले बताउनुभयो। मोरङमा विभिन्न नाकाबाट पक्राउ गरिएको करिब 8 लाख रुपियाँ बराबरको पटाकाहरू सशस्त्र प्रहरी बल नेपाल 3 नम्बर कंकाल लिने गण मोरङले डिस्पोज गरेको छ। शुक्रबार बुढी गंगा गाउँपालिका अध्यक्ष जित नारायण थापा मगर लगायत सशस्त्र प्रहरीहरूको उपस्थितिमा पटाकाहरू गणको परिसरभित्र खाल्डो खनेर पानी हाली डिस्पोज गरिएको हो। सरकारले पटाका बिक्री, वितरण र प्रयोगमा प्रतिबन्ध लगाएपछि सशस्त्र प्रहरीहरूले विभिन्न ठाउँमा चेक जाँच गरेर पटाका पक्राउ गरेको हो।
जोगबनीबाट भित्रिने पटाकाहरू राजधानी काठमाडौँ लगायत पहाडी बजारहरूसम्म पुग्ने गरेकाले यसपटक प्रहरीले राजमार्गहरूमा समेत चेक जाँच थालेको सशस्त्र प्रहरीले जनाएको छ। दशैंपछि र छठसम्म करिब 10 दिन हुने पटाका व्यापारबाट भारतीय सीमावर्ती जोगबनी बजारमा मात्र करिब 1 करोड रुपियाँको कारोबार हुने गरेको छ। तिहार नजिकिएको छ र घर झिलिमिली बनाउने, देउसी खेल्ने र दाजुभाइलाई टीका लगाउने तयारीमा नेपाली समाज लागिरहेका छन्। अहिले तिहारको नाममा लामो समयसम्म देउसी खेल्ने, पैसा तोकेर देउसी खेल्ने, जुवातास खेल्ने लगायतको गतिविधि बढ्दा यसले विकृति फैलाउने भन्दै विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। अभिषेक सुनारको रिपोर्ट। नेपाली समाज अहिले चाडपर्वमय छ। हिन्दू नेपालीहरूको चाड बडा दशैंलाई बिदा गरेसँगै दोस्रो ठूलो चाड तिहारको रौनकता छाएको छ। 5 दिनसम्म उत्सवको रूपमा मनाइने यो पर्वमा दाजुभाइलाई टीका लगाउनका लागि टाढा भएका दिदीबहिनीहरू समेत घर पुग्ने गर्छन्। यसरी तिहारलाई स्वागत गर्न नेपाली समाज उत्सुक भइरहँदा यसले भित्राउने विकृति समेत उत्तिकै छ। भाइटीका लगाउने, देउसी भैलो खेल्ने लगायतका सांस्कृतिक गतिविधिमा रम्नुपर्ने तिहार आजभोलि भड्किलो र खर्चिलो बन्दै गएको छ। कानुनले वर्जित गरेका पटका पड्काउने, तोकिएको समयभन्दा बढी समय देउसी खेल्ने, जाँड रक्सी खाएर होहल्ला गर्ने, झैझगडा गर्ने लगायतका गतिविधिमा नेपाली समाज रम्न थालेको छ। त्यस्तै यो समयमा घर परिवारमै बसेर खेलिने जुवातासले परिवारमा कलह निम्ताउने गरेको छ। तिहारको रौनकतालाई नैराश्यतामा परिणत हुन नदिनका लागि प्रहरीले ठूलो संख्यामा जुवातास खेल्ने र मानिसको हुलदंगा गरेको पाइए कारबाही गर्ने गरेको छ। सकेसम्म त नखेल्नलाई हामीले अनुरोध गरेका छौँ। त्यस्तो खेल्दा पनि यो जुवा सम्बन्धी जो अहिले मैले जुवा खेल्न वा सट्टेबाजी गर्न नहुने कसुर सम्बन्धी अनुरोध गरेका छु। यसलाई असाध्यै सावधानीपूर्वक व्यक्तिहरूले अथवा यो दीपावलीको समयमा आफ्नो परिवारसँग खेल्दा पनि यस्तो कुरोहरूमा चाहिँ ध्यान दिनुपर्छ र प्रहरी ले पट्रोल गर्दा अथवा गस्ती गर्दाखेरि अथवा इन्फर्मेसन आएर हामीले त्यहाँ गर्दाखेरि त कानुन बमोजिम कारबाही गर्न पर्ने हुन्छ। यसमा चाहिँ व्यक्तिहरू सजग हुनुपर्छ। यमपञ्चक पनि भनिने तिहारको 5 दिन मध्ये 3 दिनसम्म मात्रै देउसी खेल्ने परम्परा थियो। पछिल्लो समय भने तिहार सुरु भएदेखि एकादशीसम्म नै देउसी खेल्ने गर्छन्। त्यसमा पनि पैसा तोकेर देउसी खेल्न जाने, पैसा नदिए तोडफोड गर्ने, पैसा दिने ठाउँमा मात्रै देउसी खेल्ने लगायतको गतिविधिले नेपालको मौलिक संस्कृतिमा विकृति फैलिँदै गएको छ। अनावश्यक रूपमा देउसी भैलो खेल्दा अपराधिक गतिविधि हुने भन्दै प्रहरीले निश्चित समय तोकेर भैलो खेल्न दिने गर्छ। त्यस्तै यो समयमा पटका, भुइँचम्पा, आतशबाजी जस्ता कार्यहरू कानुनद्वारा वर्जित गरिएकोले यस्तो गरिएको पाइए कारबाही गरिने उपत्यका प्रहरीको चेतावनी छ, जसका लागि प्रहरीले विशेष निगरानी गर्ने बताएको छ। सर्च पनि गर्ने, कन्फिस्केट पनि गर्ने अथवा सिजर पनि गर्ने, त्यो गर्ने र त्यो कोही कसैले यदि ल्याएको छ भने यहाँ पसलहरूमा राखेको हुनसक्छ, सञ्चय गरेको हुनसक्छ, त्यस्तो ठाउँहरूमा पनि रेड गर्ने र त्यसलाई बरामद गर्ने कार्यहरू निरन्तर चलि नै रहन्छ। यो चाहिँ तिहारको नाममा हराएको मौलिकता र हुने आपराधिक गतिविधिका कारण आम मानिसले सुरक्षित महसुस गर्न पाएका छैनन्। जुवातास खेलेर पैसा सक्ने, देउसी भैलोको नाममा झैझगडा गर्ने, रातैभरि मानिसहरूलाई बाधा पुर्याउने लगायतको गतिविधिका कारण विज्ञहरूले चिन्ता व्यक्त गर्न थालेका छन्। त्यस्तै यो समय पहुँचवाला व्यक्तिहरूले प्रहरीको आडमा जुवातास खेलाइरहेको हुँदा पूर्ण रूपमा नियन्त्रण हुने अवस्था नआएको विज्ञहरूको तर्क छ। प्रहरीहरूका उच्च पदस्थ अधिकृतहरू र न्यायालय लगायतका विविध क्षेत्रमा कार्यरत उच्च पदस्थ व्यक्तिहरूले नै यो जुवा खेल्ने, खेलाउने गर्छन् र जसलाई प्रहरीकै संरक्षण भएको पनि बुझिन आएको छ। यसले गर्दाखेरि यो विकृतिहरू रोक्न हामीले सकिरहेका छैनौँ। अब यस वर्षको यो पर्वमा भने यस्ता विकृति गर्नेहरूलाई चाहे जुनसुकै ओहदाका किन नहुन्, यदि कानुन हातमा लिन्छन् र कानुन लाग्दैन भन्ने मान्यतामा छन् भने त्यो भ्रम हो। नागरिक समाजले पनि अब खबरदारी गर्नुपर्छ। गत वर्ष तिहारको समयमा 142 जनालाई जुवा खालबाट पक्राउ गरेर 15 लाख बढी रकम प्रहरीले बरामद गरेको थियो। त्यस्तै 2078 सालको तिहार अवधिमा देशैभरबाट 258 जनालाई पक्राउ गरेर 71 लाख बढी रकम बरामद भएको थियो। यसरी चाडपर्वको बहानामा हुने अपराधिक क्रियाकलापहरूका कारण नेपाली समाज अराजक बन्दै गएको छ। कानुनले वर्जित गरेका क्रियाकलापहरूमा आम मानिसको समेत चासो नहुँदा आपराधिक गतिविधि बढेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम्बहादुर खत्रीका साथ अभिषेक सुनार, काठमाडौँ।
तिहार छठ लगायतका पर्वमा माटोको दियो बालेर घर आँगन झिलिमिली बनाउने सामाजिक परम्परा र सांस्कृतिक महत्त्व रहेको भए तापनि आधुनिक जीवनशैलीले विद्युतीय दियो झालर लगायतका सामग्रीको प्रयोग वृद्धि भएको छ। यसरी विद्युतीय झालरहरूको बढ्दो प्रयोगसँगै माटोको दियोको प्रयोग न्यून हुँदै गएको छ। यसले पुस्तैनी माटोमा भाँडाकुँडा बनाउने उद्यमीहरूको पेसा सङ्कटमा परेको छ। पर्साबाट प्रणय कुमार शाहको रिपोर्ट। आयातित विद्युतीय दियो झालरले माटोका दियोलाई नजानिदो तवरबाट विस्थापित गरिरहेको छ। अहिले तिहार छठ लगायतका पर्वमा आयातित विद्युतीय सामग्रीको प्रयोग बढेको छ। यसले एकातिर हाम्रो सामाजिक र सांस्कृतिक महत्त्वसँग जोडिएको माटोका दियो विस्थापित हुने खतरा बढेको छ। आयातित विद्युतीय झालर बत्ती सामग्रीहरूको प्रयोगले स्वदेशको पैसा समेत विदेश गइरहेको छ। विगतका वर्षहरूको तुलनामा यस वर्षको चाडपर्वमा माटोले बनेका सामग्री बिक्रीमा ठूलो गिरावट आएको छ। पिता पुर्खाले सञ्चालन गर्दै आएका पुस्तैनी व्यापारलाई यसले नराम्ररी प्रभाव पारेको छ। छिटपुट रूपमा बिक्री बाहेक अहिले माटोका सामग्रीको बिक्री बढ्न सकेको छैन। दीपावली र छठमा यसको बिक्री बढे पनि आशाप्रद रूपमा व्यापार हुने कुरामा शङ्का व्यक्त गर्छन्। दीपावली मुखमा छ, तर माटोका सामग्री किन्ने ग्राहकहरूको संख्या निकै कम भएको माटोको दियो बनाउनेहरूले बताएका छन्। अभी के सिचुएशन में का बा कि बेसी लोग झालर बत्ती चाइना से इंडिया से लिया के लोग लगावता और हिसाब से हमनी के दिया के कैसे कहे मतलब बा कि कम हो गई बा बिक्री। हमनी के पुरखा पुरौलिया के मरलो में आ ब्याहो शादी में सब में हमनी के माटी के बर्तन लागेला। और बाद में का बा कि अभी लोग फैशन समझ लेला बा, स्टैंडर्ड क्वालिटी के सामान देखता, कुछ आवता चाइना से चाहे इंडिया से लगावे लगता, माटी के यूज कम करता। ये हिसाब से हमनी के बिक्री कम हो गई बा। अहिलेको परिवेशमा लक्ष्मी पूजामा दियो बाल्नुको सट्टा विद्युतीय बत्ती बाल्ने प्रवृत्ति बढ्दै गइरहेको छ। यस्तै रवैया रह्यो भने आउने सन्ततिले लक्ष्मी पूजामा हामीले दियो बाल्ने गर्थ्यौं भन्ने कुरा बताउनु पर्ने अवस्था आउन सक्ने स्थानीयको भनाइ छ। यो जुन अहिले आधुनिकीकरण हामी देखिरहेका छौं, जुन हाम्रो परम्परागत रूपमा हामीले जुन दियो बाल्दै आइरहेका छौं त्यो घट्दै आइरहेको छ, जसले गर्दाखेरि चाहिँ हाम्रो परम्परा जुन हाम्रो संस्कृति त्यो हामी बिर्सिँदै पनि आइरहेको छ। भोलि यस्तो दिन हुन सक्छ कि हाम्रो आउने सन्ततिलाई चाहिँ हामीले तिहारमा दीपावलीमा यसरी चाहिँ दियो बाल्थ्यौं भन्ने कुरा त्यो हराउन पनि सक्छ। झालर बत्तीले घर आँगन झिलिमिली देखिने भएकोले झालर बत्तीतिर आकर्षित हुँदै गएको हो। आज पनि सर्वसाधारणले पूजाआजा गर्दा तथा घर आँगनमा समेत दियो बाल्ने गर्छन्। तर आधुनिक सामग्रीले हाम्रो पौराणिक वस्तुहरूको बजार खोसेको स्थानीय अगुवाहरूको अनुभव छ। जुन दियोको महत्त्व त्यसको आफ्नो महत्त्व छ। अहिले पनि हामी जति झालर बाले भने पनि दियोलाई बालेर पूजा गर्ने नै गर्छौँ। दियोको पनि आफ्नो धेरै विशेषताहरू छ। जसरी पहिलेको मान्छेहरूले भन्ने गर्थ्यो दियोमा जति किरा फटेका हुन्थ्यो दियो बाल्दाखेरि त्यसले धेरै त्यसलाई कम गर्थ्यो, दियोमा जलेर पनि मर्छ र किराहरूको ह्रास हुन्थ्यो। परम्परागत रूपमा दीपावली मनाउने प्रचलन कम हुँदै गएको र माटोबाट बनाइएका सामग्रीको प्रयोग घट्दो छ। विद्युतीय झिलिमिली बत्तीको प्रयोग बढेको छ। वीरगञ्जको सन्दर्भमा माई स्थान, गीता मन्दिर, सडक खण्ड र घण्टाघर लिङ रोडमा रहेका बिजुली पसलहरूमा विद्युतीय सामग्रीहरू बिक्रीका लागि सजाएर राखिएका छन्। माटोको भाँडा तथा दियोहरू प्रयोग गर्दा कुमालेहरूले पनि काम पाउने गर्दथे, तर अहिलेको परिवेशमा बदलिएको छ। आफूहरूको परम्परागत संस्कृति यही ढङ्गले मनाउन पाए यसको महत्त्वहरू बढ्ने, तर आधुनिकताका नाममा आयातित वस्तुको प्रयोगले अर्थतन्त्रमा समेत प्रभाव पार्ने अर्थविदहरूको भनाइ छ। पहिला कुमालेहरू हुन्थ्यो, हामी दियो बत्ती बलेर आउँथ्यौँ, हामी त माटोको भाँडो किन्थ्यौँ, धेरै चाहिँ कुमालेहरूले काम पाउँथ्यो भने अहिले हामी बत्ती राख्दाखेरि के हुन्छ भन्दाखेरि एउटा त बेरोजगार भयो, अर्को राष्ट्रको चाहिँ अब ढुकुटी अथवा डलरको रूपमा पनि हामी बाहिरबाट एक्सपोर्ट गरेर मगाउनुपर्छ, बाहिर गयो। त्यसकारण अहिले के देखिन्छ भन्दाखेरि हामी अब चाडपर्वहरू मनाउने त गरेछौँ, तर त्यसलाई जुन आधुनिकीकरणमा रूपान्तरित गर्दै गइरहेछौँ, यसले हाम्रो आर्थिक सामाजिक रूपमा नै अलिकता हामीले जुन संस्कृति मनाउँछौँ त्यसलाई अलिकता चाहिँ विकृतिहरू आइरहेको हामी महसुस गरेको छौँ। त्यसकारण हामी के छ भने यस्तो किसिमको सांस्कृतिक जुन परम्परागत छ, हाम्रो परम्परागत बुवा बाजेले जस्तो किसिमले गर्यो त्यही ओरिजिनल रूपमा बनाउन पायो भने चाहिँ यसको महत्त्वहरू बढ्छ। नत्र होइन मात्र आर्टिफिसियलले बढायो भने यसले हाम्रो सामाजिक सांस्कृतिक आर्थिक रूपमा पनि यसले कुनै भलो गर्दैन जस्तो मलाई लाग्छ। विद्युतीय संसाधनले कुम्हाल जातिको दियो बनाउने पेसा अहिले सङ्कटमा छ।
सगरमाथा टेलिभिजनका लागि पर्साबाट प्रणय कुमार शाहको रिपोर्ट। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि सडक मार्फत राहत सामग्री पुर्याउँदा केही ढिलाइ भएको सरकारको स्वीकारोक्ति। विपदका बेला कसैले पनि राजनीति गर्न नहुने भनाई। निशुल्क रगतको व्यवस्था गर्ने तयारी भइरहेको स्वास्थ्य मन्त्री बस्नेतको भनाई। कसैले पनि उपचारको अभावमा ज्यान गुमाउन नपर्ने जिकिर। र फिफा विश्वकप 2026 को छनौट अन्तर्गत दोस्रो चरणको खेल खेल्न युएई जाने राष्ट्रिय फुटबल टिमको विदाई। तयारी राम्रो रहेको मुख्य प्रशिक्षकको भनाई। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। सरकारले जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पपछिको राहत र उद्धार पुनर्स्थापनाको काम प्रभावकारी रूपमा अघि बढेको जनाएको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न शुक्रबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता रेखा शर्माले भूकम्पपछि 1-2 दिन राहत र पुनर्स्थापनाको काममा केही ढिलाइ भए पनि अहिले प्रभावकारी रूपमा सो काम अघि बढेको बताउनु भएको हो। समयमा नै राहतको काम हुन नसकेको गुनासालाई सरकारले गम्भीरतापूर्वक लिएको भन्दै उहाँले विकट स्थानमा सडक मार्फत राहत सामग्री पुर्याउँदा केही ढिलाइ भएको बताउनुभयो। उहाँले स्थानीय तहसँगको समन्वयमा नै पीडितहरूलाई राहत सामग्री वितरण गरिएको धारणा राख्नुभयो। प्रवक्ता शर्माले विपदका समयमा कसैले पनि राजनीतिकरण गर्न नहुने बताउनुभयो। जसरी उद्धारको काममा सरिक भए यो वास्तवमै नमनायोग्य भयो र 2 दिनमा करिब 2 दिनमा हामीले उद्धारको काम सम्पन्न गरेर घाइतेहरूलाई हस्पिटलमा शिफ्ट गर्ने काम 2 दिनको बीचमै हामीले सकेका थियौँ र यसको लागि सरकारले तत्काल जे गर्न सक्थ्यो जे गर्नु पर्थ्यो त्यो काम गर्यो भन्ने कुरा नै हो। र त्यस पछाडिको कुराहरू आउँछ। अब राहत वितरणको कुरा, त्यसपछि पुनर्स्थापनाका कुराहरू छन्। राहत वितरणको कुरामा अब केही कुराहरू समाचारमा आएका छन्। जुन ढङ्गले उद्धारको काम सम्पन्न भयो त्यही स्पिडमा राहत वितरणको काम हुन सकेन। अलिक समस्या आयो, मान्छेले ठ्याक्कै राहतहरू सङ्कलन हुने त तत्कालीन जहाँ पीडित हुन्छन् पीडितकै भएकै ठाउँमा तुरुन्तै पुगेन भन्ने गुनासाहरू आएका छन्। यी गुनासाहरूमा सरकारले राम्रोसँग गम्भीरतापूर्वक छलफल पनि गरेको छ। हिजो कैबिनेटको बैठकमा पनि केही कुरा उठेका पनि थिए यी विषय। त्यस्तै मन्त्री परिषदको निर्णयका बारेमा जानकारी दिँदै प्रवक्ता शर्माले एडीबीबाट बजेटरी सहायताको रूपमा प्राप्त हुने करिब 13 अर्ब 26 करोड रुपियाँ बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने निर्णय भएको बताउनुभयो। विपद पीडित उद्धार र राहत सम्बन्धी मापदण्ड संशोधन गर्ने, नेपाल र कतार बीचको युवा तथा खेलकुद सम्बन्धी समझदारी पत्र स्वीकृत गर्ने, नेपाल सरकार र जापान सरकार बीच हुने प्राविधिक इन्टर्न्स तालिम सम्बन्धी द्विपक्षीय समझदारी पत्र स्वीकृत गर्ने निर्णय भएको बताउनु भयो। 6 बिघा 8 कट्ठा र पहाडमा 3 रोपनी क्षेत्रफल जग्गा प्राप्त गर्न स्वीकृति दिने भन्ने पनि निर्णय भएको छ। र गृह मन्त्रालयकै अर्को प्रस्ताव छ। मिति 2080 मङ्सिर 12 देखि 15 गतेसम्म अस्ट्रियाको भियनामा आयोजना हुने 91औं इन्टरपोल महासभामा प्रहरी महानिरीक्षक वसन्त बहादुर कुँवर, सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक वंशीराज दाहाललाई सहभागी हुन स्वीकृति दिने भन्ने निर्णय भएको छ। गृह मन्त्रालयकै अर्को प्रस्ताव छ। विपद पीडित उद्धार र राहत सम्बन्धी मापदण्ड संशोधन गर्ने भन्ने पनि निर्णय भएको छ। केही मापदण्डहरू थिए, मापदण्डलाई संशोधन गर्ने निर्णय गरेको छ। त्यस्तै मन्त्री परिषद बैठकले सहसचिव डाक्टर हरि लम्साललाई मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय सुदूरपश्चिम प्रदेशको प्रमुख सचिव पदमा कायम मुकायम मुकर गर्ने निर्णय गरेको छ भने सामाजिक सञ्चालन सम्बन्धी निर्देशिका स्वीकृत गर्ने निर्णय गरेको छ। भूकम्पमा परि घाइते भई कर्णाली प्रदेश अस्पताल सुर्खेतमा उपचार गराइएका 24 जना डिस्चार्ज भएका छन्। जाजरकोट रिमीडाँडा केन्द्रबिन्दु भई यही कार्तिक 17 गते भएको भूकम्पमा परि गम्भीर घाइते भएका मध्ये 45 जनाको प्रदेश अस्पताल सुर्खेतमा उपचार भइरहेको थियो। तीमध्ये 24 जना डिस्चार्ज भएका हुन्। अस्पतालका निर्देशक डाक्टर डम्बर खड्काका अनुसार भूकम्पमा परि घाइते भएका मध्ये जाजरकोटका 25 जना, रुकुम पश्चिम 13 जना र 1 जना दैलेख गुराँस गाउँपालिकाले उपचार गराइसकेका 24 जनालाई निको भएर घर फर्किएका छन्। अस्पतालमा
अस्पतालमा उपचार गराइरहेका अन्य 21 जनाको अवस्था पनि सुधार हुँदै गएको उहाँले बताउनु भएको छ। 1 जना घाइतेको न्युरो आइसियु भेन्टिलेटरमा उपचार भइरहेको छ भने 1 जनाको आइसियुमा उपचार भइरहेको छ। अन्य 19 जनाको जनरल वार्डमा उपचार भइरहेको डाक्टर खड्काले बताउनुभयो। घाइते भएका मध्ये अस्पतालमा 5 वर्ष मुनिका 6 जना बालबालिकाको उपचार भइरहेको छ भने 5 जनाको शल्यक्रिया भइरहेको छ। नेपाली कांग्रेसका नेता प्रकाश मान सिंहले संविधानको पूर्ण रूपले कार्यान्वयन गर्न तीनै तहका सरकारलाई अधिकार सम्पन्न बनाउनु पर्नेमा जोड दिनु भएको छ। लौह पुरुष गणेश मान सिंहको 109औं जन्म जयन्तीका अवसरमा शुक्रबार काठमाडौँको शोभा भगवतीमा आयोजित कार्यक्रमका नेता सिंहले अहिले संविधान पूर्ण रूपले कार्यान्वयन नहुँदै यसका विषयमा नकारात्मक टिप्पणी हुनु गलत भएको भन्दै तीनै तहका सरकारलाई अधिकार सम्पन्न बनाउनु पर्नेमा जोड दिनु भएको हो। उहाँले स्थानीय प्रदेश र संघीय सरकारले प्रभावकारी काम गरे संघीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थाप्रति नकारात्मक टिप्पणी नहुने बताउनुभयो। नेता सिंहले संविधान सभाबाट जारी संविधानको रक्षार्थ वर्तमान गठबन्धन बनेको भन्दै दलहरू बीचको सहमति अनुसार नै गठबन्धन अगाडि बढ्ने बताउनुभयो। असंवैधानिक रूपमा संसद विघटन गरिएको र कांग्रेसको नेतृत्वमा जारी भएको संविधानमाथि प्रहार भएका कारण उक्त संविधान जोगाउन गठबन्धन बनेको दावी समेत गर्नुभयो। प्रतिनिधिहरूबाट यो संघीय लोकतान्त्रिक गणतन्त्रात्मक जुन संविधान जारी भएको छ, यो जारी भएको संविधानलाई यो चाहिँ के हो भन्दाखेरि कसैले कतै कुनै बहानामा यो चाहिँ ठिक भएन भन्दैमा चाहिँ हुने त्यसमा चाहिँ के असर पर्दछ। मेन कुरा के हो भन्दाखेरि जनताको चाहिँ जुन भनाइ छ अब हामीहरूले चाहिँ डेलिभर चाहिँ गर्नु पर्यो। त्यो डेलिभर गर्नुको लागि अब तीनै तहको सरकारलाई चाहिँ दिनुपर्ने अधिकार दिलाएर कानुन बनाएर हामीले चाहिँ अगाडि बढ्नुपर्छ। जनतालाई अधिकार सम्पन्न बनाउन गणेश मान सिंह सदैव लडेको स्मरण गर्दै कसैबाट पनि जन अधिकार कुण्ठित गर्ने कुरा स्वीकार्य नहुने भएकाले प्राप्त अधिकार रक्षार्थ सबै एकजुट भएर अघि बढ्नु उहाँप्रति सच्चा श्रद्धाञ्जली हुने उहाँको भनाइ छ। स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले सरकारले निशुल्क रगतको व्यवस्था गर्ने तयारी गरिरहेको बताउनु भएको छ। नेपाल लोकतान्त्रिक शैक्षिक परामर्श सङ्घले शुक्रबार काठमाडौँमा आयोजना गरेको रक्तदान कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री बस्नेतले सरकारले सङ्घीय र प्रादेशिक सरकारबाट रगत निशुल्क गर्ने प्रयास गरिरहेको बताउनु भएको हो। त्यस्तै उहाँले अब नेपालमा पहिला जस्तो उपचार गर्न नपाएर प्रयास गरिरहेको बताउनुभयो। त्यस्तै उहाँले अब नेपालमा पहिला जस्तो उपचार गर्न नपाएर कसैले पनि ज्यान गुमाउन नपर्ने जिकिर गर्नुभयो। स्वास्थ्य क्षेत्रमा बजेट कम भए पनि कोही बिरामी गरिब विपन्न भएका कारण उपचार गर्नबाट वञ्चित हुन नपर्ने गरी मन्त्रालयले उचित व्यवस्था गरेको उहाँले बताउनुभयो। चाहे यो सङ्घीय सरकार होस् चाहे प्रादेशिक सरकार होस्, सबै यो स्तरबाट चाहिँ रगत चाहिँ फ्री उपलब्ध गर्नुपर्छ भन्ने त्यो ब्याग पनि किन्न पर्ने अवस्था नआओस् भन्नका लागि हामी सबैतिर प्रयास गरिरहेका छौँ। र म स्वास्थ्य मन्त्रालय मन्त्रीको हैसियतले भन्नुपर्दा अब नेपालमा पहिला जस्तो उपचार गर्न नसकेर पैसा नभएको कारणले हस्पिटलको बरन्डाबाट बिरामीले आत्महत्या गर्नु पर्दैन र घर फर्किएर मृत्युवरण गर्नु पर्दैन। उहाँले स्वास्थ्य क्षेत्रलाई सुधार गर्दै मौलिक हकमा उल्लेख स्वास्थ्य सम्बन्धी अधिकारबाट कसैलाई पनि वञ्चित हुन नदिने धारणा राख्नुभयो। बिहिबार सरकारले सामाजिक सञ्चालन निर्देशिका 2080 पारित गरेको छ। सामाजिक सञ्जालका विकृत गतिविधिले देशको सुरक्षा क्षेत्रमा चुनौती बढेपछि सरकारले कडाई सुरु गरेको। 4 वर्ष अघि नै तत्कालीन सरकारले तयार पारेको निर्देशिका अहिले सरकारले सामाजिक सञ्जालले समाजमा विकृति फैलाएको भन्दै त्यसलाई कडाई गर्न खोजेको छ। अमृत ठेकालको रिपोर्ट।
2075 सालमा तत्कालीन सञ्चार मन्त्री गोकुल बास्कोटाले सामाजिक सञ्जाल सम्बन्धी कम्पनी नेपालमा दर्ता हुनुपर्ने, दर्ता नभएका कम्पनी बन्द गर्ने, सामाजिक सञ्जालमा गाली बेइज्जती तथा अरूको अपमान हुने गरी सामग्री प्रकाशन तथा प्रसारण गर्नेलाई 10 लाख रुपैयाँसम्म जरिवाना र 15 वर्षसम्म कैद सजाय सहित सूचना प्रविधि विधेयक तयार पारेका थिए। सामाजिक सञ्जालमा लेखेको र बोलेकै भरमा ठूलो रकम र जेल सजाय हुनुलाई व्यक्तिगत स्वतन्त्रतामाथि सरकारले अंकुश लगाउन खोजेको भन्दै त्यति बेला चौतर्फी विरोध भएको थियो भने उक्त विधेयक पारित हुन सकेको थिएन। तर बिहीबार प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारले सामाजिक सञ्जालमा अमर्यादित गतिविधि बढेको भन्दै त्यसलाई रोक्न निर्देशिका जारी गरेको छ। 4 वर्ष अघि आफ्नो विरोध गर्नेहरू अहिले आफूले भनेकै ठाउँमा आइपुगेको भन्दै पूर्व मन्त्री बास्कोटा यसो भन्छन्। अभिव्यक्ति स्वतन्त्रताको हिसाबले के भन्यो त, कुरा त त्यही रहेछ। त्यसैले मलाई के लाग्छ भने हामीले लिएर आएको कुरा त सही रहेछ नि, हेर्ने आँखा नराम्रो रहेछ अनि हेर्ने चस्मा पूर्वक रहिरहेछ। त्यो आँखाले आफूले लिएर आएको चिजलाई सबै हरियो देख्दो रहेछ, अर्काले लिएर आएको चिजलाई हरियोलाई पनि खरबारी मात्रै देख्दो रहेछ। हामीले त हरियाली चाहेकै हो नि, कसैको व्यक्तिगत स्वतन्त्रतामाथि हनन गर्ने उद्देश्य थिएन। अहिले सरकारले लिएर आएको छ, राम्रै लागेको छ, कम्तीमा ढिलै भए पनि सम्झियो त्यो ठिक रहेछ भनेर सत्य नै हुँदो रहेछ भन्ने कुरा स्थापित भयो। अब लिएर आएकोमा धन्यवाद छ, तर मेरो एउटा गुनासो के छ भने निर्देशिका होइन, कानुन चाहिन्छ। शासन कानुनले गर्ने हो। सरकारले फेसबुक, टिकटक, युट्युब, एक्स, इन्स्टाग्राम लगायतका सामाजिक सञ्जालमा विकृत गतिविधि बढ्दै गएको तथा त्यसले मुलुकको सुरक्षा क्षेत्रलाई चुनौती थपेको भन्दै प्रयोगकर्ता र प्लेटफर्म दुवैलाई सम्बोधन गर्दै निर्देशिका जारी गरेको हो। 4 वर्ष अघि एमाले नेतृत्वको सरकारले ल्याएको विधेयकमा तत्कालीन विपक्षी दल नेपाली काङ्ग्रेसले विरोध गरेको एमाले नेताहरूको भनाइ छ। तर काङ्ग्रेस नेताहरूले भने पहिलाको भन्दा फरक शैलीमा अहिलेको निर्देशिका जारी भएको भन्दै सत्तारूढ दल, प्रतिपक्ष र संसदमा भएका सबै दलहरूको सल्लाहमा निर्देशिका ल्याइएको बताएका छन्। त्यो बेला दण्ड सजायको कुरा र त्यो बेला गैर कानुनी मानिने कुराहरू अलिक कठोर किसिमका थिए र त्यो बेला मलाई सायद लाग्छ यस्तो खालको सामाजिक सञ्जालमा सूचना प्रविधिको दुरुपयोगको जुन लेभल पनि यति उत्कर्षमा पुगिसकेको थिएन। 74, 75, 76, 76, 77, 77, 78, 78, 79सम्म पनि ठिकै भइराखेकोमा अहिले 80, 81मा हेर्ने हो भने अहिले चाहिँ प्रत्येक 1 महिनामा हजारौं मुद्दाहरू दर्ता हुने र त्यसले समाजलाई धर्म, संस्कृति, परम्परा, समाज, सुशासन, शान्ति, अमन चयन कायम गर्ने लगायतका विषयहरूमा चाहिँ सबै भ्रम मात्रै सिर्जना गर्ने अवस्था रहेपछि यसलाई नियमन गर्नुपर्छ भन्ने यहाँले अघि नै पनि भन्नुभयो, धेरै खुसी पनि भएका छन्। बिहीबार निर्देशिका जारी गरेको सरकारले संसदबाट कानुन निर्माण गर्ने तयारी गरेको छ। तत्कालीन सञ्चार मन्त्री गोकुल बास्कोटाले ल्याउन खोजेको सञ्चार विधेयकले प्रेस स्वतन्त्रतामाथि समेत अंकुश लगाउन खोजेको भन्दै सञ्चार क्षेत्रबाट समेत त्यसको विरोध भएको थियो। अहिले जारी भएको निर्देशिकाले पनि त्यही बाटो अवलम्बन गर्छ वा फरक गर्छ भन्ने धेरैको चासोको विषय बनेको छ। बिहीबार जारी भएको निर्देशिकाले सामाजिक सञ्जाल प्रयोगकर्ता र प्लेटफर्म दुवैलाई कानुनी नियममा ल्याउन खोजेको छ। निर्देशिका अनुसार अब सामाजिक सञ्जालको कार्यालय नेपालमै दर्ता गर्नुपर्ने छ भने कार्यालय पनि नेपालमै खोल्नुपर्ने हुन्छ। निर्देशिकामा फेक आइडी बनाउन नहुने, निजी मामिलाका फोटो र भिडियो अनुमति बिना राख्न नपाइने, अरूलाई होच्याउने नियतले अपमानजनक शब्द र ट्रोल बनाउन नपाइने, सामाजिक सद्भावमा आँच हुने सामग्री राख्न नपाइने लगायतका प्रावधानको व्यवस्था गरिएको छ। यस्तै अश्लील शब्द, तस्बिरी, भिडियो, एनिमेसन प्रसारण, प्रकाशन र टिप्पणी गर्न समेत नपाइने प्रावधान राखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा अमृत ढकाल, काठमाडौँ। बिहीबार बसेको मन्त्री परिषदको बैठकले सामाजिक सञ्जाल सञ्चालन निर्देशिका 2080 पारित गरेको छ। सामाजिक सञ्जालहरू फेसबुक, एक्स, टिकटक, युट्युब लगायतका सामाजिक सञ्जालमा राखिने सामग्री विकृत भएको भन्दै प्रश्न उठेपछि सरकारले निर्देशिका ल्याएको हो। यसै सन्दर्भमा हामीले आजको सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, सामाजिक सञ्जालमा गरिएको कडाई तपाईलाई कस्तो लाग्यो? हेरौँ उनीहरूको भनाई उनीहरूकै आवाजमा। विभिन्न मिडियाहरू विभिन्न ठिक छ कि छैन? यो ठिक छ, हिजो आउनु पर्थ्यो, ढिला आएकोमा स्वागत छ। यहाँनिर एउटा हामीले मिडिया विधेयक ल्यायौँ
अनि त्यसपछि सामाजिक सञ्जालहरूलाई नियन्त्रणमा लिने उनीहरू नेपालमा दर्ता भएर चल्नुपर्ने भनेर जुन एउटा विधेयक आयो त्यो विधेयकको चाहिँ तत्कालीन समयमा प्रतिपक्षमा भएका सरकार सामाजिक अभियन्ताहरूले विरोध गर्नुभयो कि हाम्रो वाक स्वतन्त्रता चाहिँ खराब हुने भयो भनेर विरोध गर्नुभयो। तर फेरि अहिले सरकारले लिएर आइरहेछ। हामी पहिला पनि एमाले सरकार ल्याउँदा पनि म चाहिँ पक्षमै थिएँ, अहिले सरकार ल्याउँदा पनि पक्षमै छु। तर निर्देशिका भन्दा नियम कानुन बनाएर ल्याएर त्यसलाई चाहिँ लागू गरेमा राम्रो होला भन्ने मेरो धारणा हो। यो सरकारले ल्याएको एउटा निर्देशिका जुन छ त्यो चाहिँ कतिपय बुँदाहरू त्यसमा पनि बेठिक छन् भन्ने कुरा आएको छ। त्यसलाई संसदबाट छलफल गरेर त्यसलाई पनि करेक्सन गरेर ल्याउनुपर्छ। अब यो सामाजिक सञ्जालमा जे मन लाग्यो त्यो पोस्ट गर्ने, जे पायो त्यो भन्ने, त्यो एक खालको चाहिँ नि गलत गतिविधिहरू पनि हाबी भएका छन् र एक खालको नयाँपन पनि छ। त्यसबाट धेरै सिकाइहरू हुने खालका कुराहरू पनि छन्। सामाजिक सञ्जाल सदुपयोग गर्दा राम्रा कुराहरू सिक्ने, राम्रा कुराहरू आदान प्रदान गर्ने यो एउटा राम्रो पक्ष पनि छ भने कतिपयको बदनाम गर्न बनावटी कुराहरू चाहिँ नि गरेर एउटा चाहिँ नि मान्छेहरूलाई चाहिँ नि त्यो चाहिँ नि एउटा इज्जतमाथि नै दाग पर्ने गरी चाहिँ नि जुन गतिविधिहरू छन् ती गलत प्रवृत्तिहरू पनि छन्। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि गाजामा दैनिक 4 घण्टा आक्रमण स्थगित गर्ने इजरायलको निर्णय, इजरायली कदम सकारात्मक रहेको अमेरिकी राष्ट्रपति जो बाइडेनको भनाई। र फिफा विश्वकप 2026 को छनौट अन्तर्गत दोस्रो चरणका खेल खेल्न युए जाने राष्ट्रिय फुटबल टिमको विदाई, तयारी राम्रो रहेको मुख्य प्रशिक्षकको भनाई। सगरमाथा समाचारमा पालो भएको छ अर्थ समाचारको। सयपत्री ढकमक्क भएपछि धनगढीका पुष्प व्यवसायी उत्साहित भएका छन्। किसानले तिहारलाई लक्षित गरेर रोपेका विभिन्न प्रकारका सयपत्री फूल बारीमा ढकमक्क फुलेका छन्। धनगढीमा यो वर्ष 2 दर्जनभन्दा बढी किसानले पुष्प खेती गरेका छन्। किसानहरूले फूल तथा मालाको माग भएमा तिहार तथा अन्य समयमा घरमै सेवा उपलब्ध गराउने भएका छन्। धनगढी उपमहानगरले प्लास्टिकका झोला र मालालाई प्रतिबन्ध लगाएपछि स्थानीय फूलको माग बढेसँगै व्यवसायी उत्साहित भएका छन्। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। धनगढीमा पुष्प व्यवसायीका खेत फूलहरूले ढकमक्क भएका छन्। दशैंका बेला बिक्रीपछि तिहारका लागि पुष्प व्यवसायीहरूले तयारी अवस्थामा फूल राखेका छन्। किसानहरूले धनगढीमा उत्पादित फूल प्रयोग गरेर आफूहरूको व्यवसायलाई प्रोत्साहन गर्न आग्रह समेत गरेका छन्। धनगढी उपमहानगरपालिकाले पुष्प खेतीको तालिम दिएका 26 जना मध्ये अधिकांशले फूल खेती गरिरहेका छन्। उपमहानगरले तालिमसँगै नगरभित्र प्लास्टिकका फूल र माला प्रतिबन्ध लगाएपछि स्थानीय उत्पादनले बजार पाएको छ। फूल उत्पादन अनुसार माग बढेपछि उनीहरूलाई बजारसम्म पुर्याउन सहज भएको छ। फाट्टाफुट्टा तिहारका लागि फूलको अर्डर आइरहेको भए पनि उत्पादित सबै फूल बिक्री नभएर लगानी खेर जाने पो हो कि भन्ने चिन्ता किसानहरूमा छ। धनगढी उपमहानगरपालिका र उपमहानगरपालिका झैँ प्लास्टिकबाट बनेका फूल र माला खरिद बिक्रीमा अन्य पालिकाले पनि प्रतिबन्ध लगाए उत्पादित फूल सजिलै बिक्री हुने आशा किसानहरूले गरेका छन्। फुलिया छ ढक्कमक्क अनि मान्छे धेरै आउँछन् किन्नलाई। अब फिक्स रेट टोकिया छैनन्। 4 कट्ठामा 400 दरले हो। यो प्लास्टिकको फुल नकिन्नु होला। यहाँको फुल अब यो रोपेको फुल राम्रो हुन्छ हाम्रो नेपालमा। यो फुल किनिदिनु होला सबैले। 2-3 कट्टामा खेती गरिरहेको थियौँ होइन। अहिले धनगढी उपमहानगरपालिकाले प्लास्टिक जन्य फुल लगाएको र खादाहरू बन्द पनि गर्यो एउटा। अनि प्लसमा त्योसँगै अब उपमहानगरपालिकाले र सिटिभिटीको दिएको तालिममा चाहिँ हामी सहभागी भएर तालिम लिनु पनि पाइयो। त्यो अवसर पाएसँगै हामीले चाहिँ यो ठुलो स्केलमा व्यावसायिक रूपमा फुल खेती गर्न सुरु गऱ्यौँ। बेच्न यसो दसैँको बेलामा नि माग धान्न गाह्रो थियो। अनि दसैँ र अहिले यो तिहारको बिचमा अलि मन्दी चल्यो होइन।
एउटा बजारमा नि माग कम होला, अर्को कुरो अब घर घरमा सबैको सानोतिनो फुलहरू फुलेको त्यो अवस्था पनि होला स्थानीय मार्केटमा। अब अहिले तिहारको लागि त मलाई लगभग अर्डरले मेरै फुलले भ्याउला जस्तो छैन, अर्डर चाहिँ बढी नै आइरहेको छन्। 12 महिना सक्ने हिसाबले म सुरुवाती गरिरहेको छु, सकिन्छ 12 महिना। धनगढी उपमहानगरपालिकाले यो वर्ष 26 जनालाई फुल खेती सम्बन्धी तालिम दिएको थियो। यो वर्ष पुष्प खेती सम्बन्धी तालिम लिएका 26 जना किसान मध्ये हरेकले कम्तीमा 2 कट्ठा र बढीमा 1.5 बिघा जग्गामा पुष्प खेती गरेका छन्। दशैंदेखि किसानहरूले फुल बिक्री गर्न थालेका छन्। उपमहानगरले स्थानीयको व्यवसायलाई प्रवर्धन गर्न तालिम दिएर पुष्प खेतीलाई प्रोत्साहन गरेको हो। उपमहानगरले दशैं तिहारका लागि मात्रै नभएर हरेक औपचारिक रूपमा आयोजना हुने कार्यक्रममा समेत खादालाई निस्तेज गर्दै सयपत्रीको माला प्रयोगलाई निरन्तरता दिने जनाएको छ। यसले स्थानीय उत्पादनको प्रोत्साहनका साथै सफा राम्रै सम्भावना भएको छ र म सबै नागरिकहरूलाई के अनुरोध गर्न चाहन्छु भने फुलको प्रयोग गर्नुहोस्, फुलको प्रयोग गर्नुहोस्, जुन चाहिँ शुद्ध पनि छ सुन्दर पनि छ। किसानहरूलाई तिहारमा फुलको माग उच्च भएको समयमा भारतबाट थोरै सस्तोमा आउने फुलले बजार कब्जा गर्ने हो कि भन्ने चिन्ता लाग्न थालेको छ। भारतीय फुलभन्दा धनगढीमा उत्पादित फुल राम्रो र ताजा प्रयोग गर्न पाउने भएकाले स्वदेशी र स्थानीय उत्पादनलाई रोज्न उनीहरूले आग्रह गरेका छन्। पुष्प व्यवसायी किसानले स्थानीय सरकार र प्रशासनले प्लास्टिकको फुल र माला आयात र बिक्रीमा कडाई गरे आफूहरूले उत्पादन गरेको फुलले राम्रो बजार पाउने बताएका छन्। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। फिफा विश्वकप 2026 को छनौट अन्तर्गत दोस्रो चरणको खेल खेल्नका लागि युए जाने नेपाली राष्ट्रिय फुटबल टोलीलाई विदाय गरिएको छ। कार्तिक 30 गते युएसँग उसैको मैदानमा खेल्न लागेको नेपाली राष्ट्रिय टिमका मुख्य प्रशिक्षकले तयारी राम्रो भएको भन्दै आफू सन्तुष्ट रहेको बताएका छन्। एक रिपोर्ट। फिफा विश्वकप 2026 को छनौट अन्तर्गत दोस्रो चरणको खेल खेल्नका लागि फिफा विश्वकप 2026 को छनौट अन्तर्गत दोस्रो चरणको खेल खेल्नका लागि युए जाने नेपाली राष्ट्रिय फुटबल टोलीलाई शुक्रबार इन्फा कम्प्लेक्स 7 बाटोमा इन्फा पदाधिकारीहरूले नेपाली टोलीलाई विदाय गरे। दोस्रो चरण अन्तर्गत नेपालले यमन र युएसँग प्रतिस्पर्धा गर्नेछ। नेपालले कार्तिक 30 गते युएसँग उसैको मैदानमा खेल्नेछ। विदाय कार्यक्रममा नेपालका मुख्य प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनेसले युए नेपालका लागि बलियो प्रतिद्वन्दी रहेको र नेपालले पनि निकै राम्रो तयारी गरेको बताएका छन्। उनले सीमित स्रोत साधनका बावजुद भएको तयारीमा आफू सन्तुष्ट रहेको जिकिर गरे। Well, we prepare well for this big tournament. We will face a strong opponent, as you say. For this tournament, I just want to play game by game. Our past game versus opponent like YA, if I don't mistake, is 11-0 versus them, for them. So it will be a very tough game. We want only performance well and try to game by game improve our style and do the best that we can for reach. त्यस्तै राष्ट्रिय फुटबल टिमका फरवार्ड अञ्जन विष्टले बाहिर धेरै खेल्न नपाए टिमलाई सजिलो हुने भए पनि बाहिर धेरै खेल खेल्न नपाएको बताएका छन्। विश्वकप छनौटमा राम्रो खेल खेल्नका लागि टिम तयारी अवस्थामा रहेको उनले बताए। इट्स बेटर हामीले धेरै बाहिर एक्सपोजर पाएर खेल्न पाए अझै सजिलो हुन्थ्यो होला, तर नो हामीले त्यति धेरै खेल्न पाएन। तर त्यो भन्दैमा हामी गएर हार्नै जान्छौँ भन्ने चाहिँ त्यो हुन्छ जस्तो लाग्दैन कि, किनकि मेरै फुटबल करियरमा पनि मैले ठुलो टिमहरूसँग धेरैचोटि खेलिसकेँ। सधैँ हार्छ भनेर जाँदैन, अब थियो पहिला सधैँ डिफेन्स गर्न मात्र जाने। तर राइट दिस मोमेन्ट अहिलेको मोमेन्टमा कस्तो छ भने हामी पनि गोल गर्न सक्छौँ है, हामी पनि बेटर फुटबल खेल्न सक्छौँ भन्ने एउटा होप आएको छ क्या हामी नेपाली फुटबलमा। युएसँगको खेलपछि नेपालले मङ्सिर 5 गते काठमाडौँको दशरथ रङ्गशालामा यमनसँग दोस्रो खेल खेल्नेछ। यसअघि नेपालले प्रारम्भिक चरणमा लाओसलाई 2 लेगको खेलमा समग्र 2-1 गोल अन्तरले पराजित गर्दै विश्वकप छनौटको दोस्रो चरणमा स्थान बनाएको हो। लिभरपुलबाट खेल्ने कोलम्बियाका फुटबलर लुइस डियाजका अपहरण गरिएका पिता
अन्ततः रिहा गरिएको छ। डियाजका पिता लुइस म्यानुएल डियाजलाई अपहरण गरेको संयुक्त राष्ट्रसङ्घको कमिटीको रोहबरमा रिहा गरिएको मिडिया रिपोर्टमा उल्लेख छ। 58 वर्षीय डियाजलाई कोलम्बियाको ELN गुरिल्ला समूहले अपहरण गरेको थियो। यो गुरिल्ला समूहले डियाजका आमा बुबा दुवैलाई अपहरण गरे पनि आमालाई तुरुन्तै छोडेको थियो। कोलम्बियाको विद्रोही समूहले यसअघि नै डियाजको अपहरण एक गल्ती भएको बताएको थियो। यसअघि कोलम्बियन सरकारले डियाजको रिहाईका लागि करिब 65 लाख रकम दिने समेत घोषणा गरेको थियो। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। हिन्दू नेपालीहरूको दोस्रो ठुलो चाड तिहार सुरु। शुक्रबार साँझबाट यम पञ्चायत प्रारम्भ। शनिबार साँझ यम दीप दान गरिने। तिहारमा पटका, भुइँचम्पा, आतिशबाजी जस्ता विस्फोटक पदार्थ नपड्काउन प्रहरीको अनुरोध। लङ्गुर बुर्जा, जुवा, तास लगायत हारजित हुने खेल नखेलाउन अपील। सडक मार्फत राहत सामग्री पुर्याउँदा केही ढिलाइ भएको सरकारको स्वीकारोक्ति। विपदका बेला कसैले पनि राजनीति गर्न नहुने भनाई। गाजामा दिनको 4 घण्टा आक्रमण स्थगित गर्ने इजरायलको निर्णय। इजरायली कदम सकारात्मक रहेको अमेरिकी राष्ट्रपति जो बाइडेनको भनाई। र फिफा विश्वकप 2026 को छनौट अन्तर्गत दोस्रो चरणको खेल खेल्न युए जाने राष्ट्रिय फुटबल टिमको विदाई। तयारी राम्रो रहेको मुख्य प्रशिक्षकको भनाई। हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।